A sustainable ministry empowerment program in Nepal. Devasi Mandali, Devasi, Sanjay Nanza, Amen. As a faith of Alice and Marco in Mark, so I got charged. As a team of the fire, like, oh, it's a name, bro. Rahasya Kura Batam, Kastukura, Rahasya Kura, Kastukura, Rahasya Kura. अनि सबैले थाहा छ परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, सबै कुरा मलाई थाहा छ। तर परमेश्वरले के भनेर भन्नुभयो भने माग म तिमीहरूलाई दिन्छु, यो कुरा थाहा थियो, अहिलेकोलाई चाहिँ थाहा छैन है। यो कुरा तपाईँहरूलाई थाहा थियो तर यो कुरा चाहिँ कहाँ छ भने मोती सात अध्यायमा हामी हेर्छौँ भने त्यहाँ के भनेर लेखेको छ भने माग म तिमीहरूलाई दिन्छु खोज तिमीहरूले भेटाउनेछौ, खचखचाऊ मेरो ढोका तिमीहरूको निम्ति म जसले माग्छ त्यसले के गर्छ पाउँछ। आज परमेश्वरको वचनले के सिकाउँछ भनेपछि हामी जे कुरा माग्छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हाम्रो खाँचोमा परेको गाह्रो अप्ठ्यारो कुरा जे छ हामी प्रभुसँग माग्न सक्छौँ र प्रभुले दिनुहुन्छ। तर होसियार गर्नुपर्ने कुरा के छ भने याकुबको पुस्तकको दुई अध्यायतिर हामी पढ्दै जान्छौँ भने त्यहाँ के भनेर भन्छ तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू बेठिकसँग आफ्नो अभिलाषा पुरा गर्नलाई मात्रै माग्छौ। त्यसकारण विश्वासी हो म तपाईँलाई भन्छु मागेर परमेश्वरले सबै कुरा दिनुहुन्छ भन्ने कुरा सत्य हो, तर के माग्नुपर्छ त्यो चाहिँ विचार गर्नुपर्छ है। बुझ्नु भयो त? हजुरको वचन चाहिँ म लेखिमै राख्छु, मलाई लाग्छ तपाईँहरूले बुझ्नु भएको छ होला। आफ्नो पैसा आजको वचन त कति राम्रो छ है, कति राम्रो छ है। त्यो त परमेश्वरलाई थाहा छ, मैले त आजको वचनबाट के माग्यो भनेर थाहा पाइसकेँ। म त अब प्रभुसँग यस्तो माग्छु कि म त प्रभुसँग अमृता तिमी के माग्छु। मेरो त आजको वचन क्या लिँदैछ है, म जे माग्छु प्रभुलाई थाहा छ। म त आज वचन सुनेर सोचिसकेर के माग्छु भने म पनि आजको वचन सुनेर के माग्छु भने मैले सोचिसकेको छु, तपाईँहरू जान्नुहुन्छ। आजको वचन त कति राम्रो थियो, मैले के माग्छु भनेर थाहा छ नि, के माग्छु भनेर थाहा छ नि, के माग्छु भनेर सबै थाहा छ। सची जाम हामी चरे घर गएर माग्नै पर्छ, चाँडै गएर प्रार्थना गर्नुपर्छ चाँडै। लौरनी मेरो विश्वासी के
त्यो पनि प्रभुसँग यसो छिलो माग्नु पर्छ खोज्नु पर्छ के गर्छ विश्वास गर्ने पनि ल प्रभु मलाई क्षमा दिनुहोस्। हुन्छ गुरुबा नानी हो बडो खुसी देखेछौ त। हामी त एकदम खुसी छौँ गुरुमा हजुरको वचनले हामीले चाहिँ परमेश्वरको इच्छालाई खोजेको भएर चाहिँ आज हामी एकदमै खुसी छौँ। जीवनमा यति धेरै शान्ति र आनन्द छ। तिमीले प्रार्थनामा प्रभुसँग पक्कै पनि सही कुरा मागिन्छ गुरुबाइनीहरूको उनीहरू परमेश्वरको वचनले भनेको थियो माग त दिनेछ तर इच्छामा माग्यो के अनि त्यही भएर आज यस्तो हालत भयो के हाम्रो हामीले आफ्नो स्वार्थ पुरा गर्नुको लागि मागेको नराम्रो तरिकाले तर परमेश्वरले भनेको थियो हामीलाई र असल कुरा माग माग्न त माग्छ तर सही तरिकाले माग्ने तर हामीले गलत तरिकाले भने त्यही भएर आज हाम्रो यस्तो छ। तिमीलाई चाहिँ किन खुसी छौ त? हामीहरू चाहिँ हामीले परमेश्वरको इच्छा खोज्यो परमेश्वरको इच्छालाई माग्यो त्यस कारण हामी खुसी छौँ आज। तिमीहरूले नि अब त्यसरी नै माग्नु है अब हुन्छ तपाईँहरूलाई प्रश्न छ तपाईँहरू चाहिँ प्रभुसँग के माग्दै हुनुहुन्छ र कसरी गर्दै हुनुहुन्छ है के आजको दिनसम्म तपाईँ प्रभु मलाई चाहियो भनेर सपिङ लिस्ट जस्तै यो फलाम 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 सामान चाहियो भनेर माग्दै हुन्छ कि प्रभु इच्छा के छ भनेर सो खोजेर माग्दै हुन्छ यो प्रश्न तपाईँहरूलाई तपाईँ के गर्दै हुनुहुन्छ तपाईँको जीवनमा कसरी प्रार्थना गर्नुहुन्छ त्यो सबै तपाईँकै हातमा छ। यदि आजको नानाले तपाईँलाई चेतना दियो र आफ्नो प्रार्थना सच्याउन लागेको छ भने तपाईँले आफ्नो प्रार्थना सच्याउनु।